ए मुइजेङ, दोर्जेले विदेशबाट पैसा पठाइदिन्छ अनि बुलाकी किनिदिन्छ भने के छ त अन्त? कहिले पैसा पठाउँछ, कहिले बुलाकी किन्छ? लुला पैसा अच्छा होइ भनेको बित्तिकै पैसा सिटी एक्सप्रेस मनी ट्रान्सफर ऋण दिन्छु त भन्छौ नि, तिम्रो नातिले कहिले पैसा पठाउने, मैले कहिले पाउने? आएन पैसा, लु के जादु हो यो, कति चाँडो सिटी एक्सप्रेस मनी ट्रान्सफर ले बापुजी सर्पिन नबनाउने के झुकी जब तेरे भाइले कतारबाट पैसा पठाउँछ न तब हामी चर्पी बनाउँछु रे संसारको जुनसुकै ठाउँबाट पठाएको रकम तुरुन्तै प्राप्त गर्न विश्वासिलो अनि भरपर्दो मनी ट्रान्सफर सिटी एक्सप्रेस मनी ट्रान्सफर जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।